काग त कराउँदाखेरि पनि थाहा हुन्छ यो काग करायो भन्ने। पहिले जनता रविन्द्र भन्थे त भन्थे। त्यसो भएर कहाँ जाउने सेखुली यही जेखुली भने थाहा भइहाल्यो। यो त हदै दर्जाको पट्टि जाने कुरा हो। यही हो, सबै हो। यो यहाँभन्दा पर जाने ठाउँै छैन। यति हो। अब सत्ता चाहिँ यस्तो अन्धो वस्तु हुन्छ कि उनीहरूको सत्ताको उसले गर्दाखेरि दायाँ बायाँ हेर्न सक्दैन। राजतन्त्रलाई आड राखेर यो मुलुकमा बर्म लुट मचाएकाहरूले राजतन्त्र बेठिक भन्ने त पुरै आउनु नि। राजतन्त्र ठिक हो नि, तर यथार्थमा चाहिँ संसारको चाहिँ परिवर्तन के हो भन्दाखेरि संसारैभरि राजतन्त्र थियो। भारतमै 600 राजाहरू थिए। ती सबै किन फाले हो त फेरि? यो संघीयता त अब टिक्दै टिक्दैन। नेपालमा संघीयता सफल हुने भनेको तपाईँ चाहिँ नेपालको अस्तित्व समाप्त बनाउनलाई ल्याएको त्यो खतरा छ। यो नयाँ बानेश्वर तपाईँ चाहिँ त्यो भवन अन्तर्राष्ट्रिय सभागृह त्यो चाइनाले आजभन्दा 25 वर्ष पहिले दया गरेर बनाइदिएको। हामीले अन्तर्राष्ट्रिय कार्यक्रम गर्नु पर्यो अन्तर्राष्ट्रिय स्तरको। 25 वर्ष भयो। उसले के भनेको छ भने यो थोत्रो भयो यो घर, मैले अब यसलाई चाहिँ रेक्टिफाइङ गरिदिन्छु। 3 वर्षलाई तपाईँहरूले यो खाली गरेर तपाईँहरू प्रतिनिधि सभा राष्ट्रिय सभा कतै अन्त चलाउनु भन्दा सरकारले सकेन, चाइना गयो फर्केर। यस्तो गति भएको देशमा तपाईँको चाहिने संघीयता चल्छ? यस्तो अर्थतन्त्रले यिनीहरूले नदेखेको होइन, देखेका छन्। अनुभवले के बताउँछ भने देखेका छन्। तर सत्ता चाहिँ यस्तो अन्धो वस्तु हुन्छ कि उनीहरूको सत्ताको उसले गर्दाखेरि दायाँ बायाँ हेर्न सक्दैन। समस्या यही लिएर हुन्छ। जस्तो भन्नु न, सामान्यतया आफूलाई कम्युनिस्ट भन्नेले यो चराचर जगत चाहिँ भगवानले बनाएको भन्ने छैन। अब मुलुकमा धर्मनिरपेक्षता छ। हाम्रो अब राष्ट्र प्रमुख चाहिँ राजा ज्ञानेन्द्र जानी मन्दिर जति छन् काठमाडौँमा, ती सबैमा पुगिराखेका हुन्छ है। त्यसो भए हुनाले यिनीहरूले तपाईँको चाहिँ नि यो जुनसुकै सत्ताधारीले पनि आफ्नो सत्तामाथि चाहिँ घुनपुत्लो लाग्छ भन्ने खतरा चाहिँ देखिराखेको हुन्छ। भन्दै हिँड्दैन हेर्नुहोस् है। अब उनीहरू तपाईँको चाहिँ नि अब पहिले अब एमालेकै कुरा गरौँ न, झापामा तपाईँको चाहिँ के अब चाहिँ परिस्थिति तयार नहुँदै नक्सलवादीको नक्कल गरेर अब जनवादी क्रान्ति गर्ने बेलामा हामी अरू पुरानो पिँढीलाई त सबैलाई यिनीहरू रहस्यलाई सक्यो। यिनीहरू केही काम छैन। त्यहाँबाट सुरु भयो। माओवादीका साथीहरूले 50-51मा सुरु गरेको त नयाँ जनवादी क्रान्तिलाई हो नि, हो कि नहुन्छ? जुन संसदीय व्यवस्थाका विरुद्धमा उहाँहरूले हतियार उठाएर जानुभयो, केही रुवा फेरि केही फर्कन परेपछि त त्यो तपाईँको चाहिँ कुराले आमूल परिवर्तन हुने। त्यो आमूल परिवर्तन हुनको लागि रुसमा किन आमूल परिवर्तन भयो भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अनुकूल थियो अक्टोबर क्रान्तिलाई। स्वयं लेनिनले नेतृत्व गरेको तपाईँको चाहिँ बोल्सेविक कम्युनिस्ट पार्टी अत्यन्त अनुशासित थियो। त्यहाँ चाहिँ आफ्नो तपाईँ सिद्धान्तको लागि राष्ट्रको लागि तपाईँ लाखौँ तपाईँको चाहिँ कम्युनिस्ट क्याडरहरू मर्न तयार भयो। हिटलरले जित्न सकेन भन्नु न। त्यस कारणले अब त्यो परिस्थितिलाई हेरेर त्यसको उदाहरण दिएर झापाको तपाईँको चाहिँ सुरुवात कसरी भएको थियो? विशुद्ध नक्कल थियो। अब त्यसै तपाईँको चाहिँ 50-51को तपाईँको चाहिँ यो संसदीय व्यवस्थामा आग खेल्न त होइन नि। त्यत्रो गतिविधि गरेको, त्यत्रो गतिविधि गर्दा त नयाँ जनवादी क्रान्ति नआएर ल भन्नु बहुदलीय व्यवस्थाको पुनर्स्थापना न हो 62-63 को कुरा त। ज्ञानेन्द्रले तपाईँको चाहिँ खाएको सीमित बुर्जुवा व्यवस्थालाई फिर्ता गरेको न, पुनर्स्थापना गरेको न हो। त्यसको लागि काङ्ग्रेस तयार भयो राजा मान्ने, त्यसको लागि एमाले चाहिँ तयार भयो। माओवादीका साथीहरूले पनि यो प्रतिकूल स्थिति अनुकूल स्थिति नभइकन हामीले उग्र गतिविधि गरेका रहेछौँ। त्यसो हुनाले यो चाहिँ बुर्जुवा परिवर्तनलाई पनि चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर उहाँहरू आएको कारणले तपाईँ चाहिँ 62-63 को चाहिँ गणतन्त्र स्थापना हो। यो त सबैलाई जल्जाएछ।
त्यसो हुनाले यिनीहरू तपाईँ चाहिँ खतरा देखाएको छैन भन्ने होइन, जनतालाई त यिनीहरूलाई त यही हो नि, जसको समाजवाद ल्याउनु, समाजवाद मुखले मात्रै भन्ने हो, समाजवाद ल्याउनको लागि त्यस खालको चाहिँ चरित्र चाहियो, त्यस खालको पार्टी निर्माण हुनु पर्यो, त्यस खालको आचरण हुनु पर्यो। यी सबै आचरणबाट तपाईँ चाहिँ पतन भइसकेपछि समाजवादी क्रान्ति चाहिँ गर्ने अब राजनीतिक क्रान्तिको चाहिँ अवसर उनीहरूलाई त सकिहाल्यो। उनीहरू जो भनाइ छ, उनीहरू कम्युनिस्ट भएन नयाँ नयाँ क्रान्ति गर्ने हो भन्थे, समाजवाद ल्याउनुपर्छ, साम्यवाद ल्याउनुपर्छ भन्थे, उनीहरू कम्युनिस्ट भएन त्यसो भन्थे। 1911 मा त म चीनमा बुर्जुवा क्रान्ति भएपछि कम्युनिस्टहरूले त्यसै चित्त बुझाएर बसेनन् नि। चाहिँ 1949 मा त्यति लामो समय गएर त म चाहिँ त्यहाँ नोभेम्बर क्रान्ति रुसो भइसकेपछि त्यसरी चित्त बुझाएर बसे। यहाँ त उनीहरू यहाँ चित्त बुझाएर बसेका छन् नि, यही हो, सबै हो यो। यहाँभन्दा पर जाने ठाउँै छैन। यति हो, अब राजनीतिक क्रान्ति सकियो भने त कम्युनिस्टले त्यसो भन्छ। त्यसो हुनाले हामीले चेतावनी स्पष्ट हुनुपर्छ कि यिनीहरूले खतरा देखेका छन् भने अहिले जो तपाईँ चाहिँ नि यो बुर्जुवा चाहिँ राज्य सत्ता विरुद्ध जो हालिमुहाली गरेका छन्, अब यसको खतरा चाहिँ देखेका छन्। अब यो पनि जान्छ, यो गयो भने चाहिँ हाम्रो चाहिँ भाग खोसिन्छ भन्ने यो खतरा उनीलाई छैन भन्ने कुरा होइन, यो खतरा छ, उनीहरूले देखेका छन्। अब राणाहरूले खतरा देखाएको थिए त, त्यसो भएर मान्छेलाई सही बनाए। राजतन्त्रले खतरा देखाएको थियो। अब यहाँ एउटा कुरा, जनतालाई सुख हुन्छ भने राजतन्त्र जनताले चाह्यो भने भइहाल्छ भन्ने कुरा आयो। यो त हदै दर्जाको पट्टि जाने कुरा हो। संसारबाटै राजतन्त्र सकिएको बेलामा 241 वर्षसम्म हामीले भोगेनौँ राजतन्त्र। कसैको परिवारमा जेठो छोरो भएर कोही जन्म्यो भने त्यो जन्मजात चाहिँ राजा हुने, जन्मजात सरकार प्रमुख हुने, राष्ट्र प्रमुख हुने, त्यस्तो व्यवस्थालाई संसारले सबैले हटाएर जाने। अनि म एकचोटि धनगढी गएको थिएँ कैलाली, त्यहाँ एकजना पुरानो राणा कालको चाहिँ जागिर खाएको राम्रो मान्छे घर म त्यहाँ बास बसेँ। उनले के भने यो अहिलेको व्यवस्था भन्दा त बाबु राणा शासन कहाँ हो राम्रो छ भने। कारण के रहेछ भने त्यति बेला उनले जागिर खाएर प्रशस्त सम्पत्ति कमाएर बन्दोबस्त गरेका, उनको लागि त यो व्यवस्था त कामै लागेन। अब अहिले उनलाई करेक्ट पुग्छ। त्यसो भएर राणा कालका मान्छेहरूलाई भेट्यो भने राणा शासन ठिक थियो। पञ्चायतलाई चर मारेर बसे तपाईँले मण्डलहरू भेट्नुभयो भने पञ्चायत जस्तो त भन्छ मान्छे। अब त्यसपछि अहिले गएर तपाईँ चाहिँ अब राजतन्त्रलाई आएर राखेर यो मुलुकमा बर्म लुट मचाएकाहरूले राजतन्त्र बेठिक भन्ने त पुरै आउनु नि, राजतन्त्र ठिक हो नि। तर यथार्थमा चाहिँ संसारको चाहिँ परिवर्तन के हो भन्दाखेरि संसारैभरि राजतन्त्र थियो। भारतमै 600 राजाहरू थिए, ती सबै किन फाले हो त फेरि त्यहाँ कायम गर्नु पर्थ्यो नि त। त्यस कारण तपाईँ चाहिँ नि राजतन्त्र तपाईँ चाहिँ यो इतिहासले मानव जातिले तपाईँ चाहिँ त्यागेको प्रणाली हो। अब यसको चाहिँ तैपनि उनीहरूले बारम्बार चाहिँ कोसिस गर्छन्, किनभने सरकार प्रमुख राष्ट्र प्रमुख भएर तपाईँ चाहिँ गरेको ऐस आराम विलासी सम्पत्तिको आर्जन त्यो त धरधरी देखिराखेका हुन्छन् नि तपाईँ चाहिँ शासन राजतन्त्र चलाएका। त्यस कारणले फिर्ता हुने सम्भावना कति वर्षपछि तपाईँ चाहिँ अफगानिस्तानमा जाहिर खानलाई ल्याउनु पर्छ भन्ने साम्राज्यवादीहरू यहाँ नयाँ आएर चाहिँ पार्टीले चाहिँ अफगानिस्तान थाम्न सकेन। जाहिर खानलाई ल्याउनु पर्छ भने चाहिँ उहाँ रोममा गएर कहीँ वर्षदेखि बसेको, उसले भो म त्यहाँ सुहाउनु हो भने बरु उसले आफैले त्यसो भएको हुनाले साम्राज्यवादीहरूलाई नि यहाँ पार्टीहरूलाई खेलाउनु भन्दा एउटा राज परिवारलाई खेलाएर यो मुलुकमा लुट्न सजिलो हुन्छ। त्यसो भएको हुनाले राजतन्त्र चाहिँ फर्काउने कुरा भने यो गलत हो, तर प्रयत्न चाहिँ भइरहन्छ। बेलायतमै राजतन्त्र फर्केपछि पनि तपाईँ चाहिँ नि ऊ चाहिँ संसार चाहिँ लुटेर चाहिँ त्यहाँ सम्पन्न भएको हुनाले राजालाई तपाईँ चाहिँ शासन गर्न दिन्नन्। उनीहरूले भव्य सम्पत्ति चाहिँ उनीहरूको नाममा छ। कति खर्च भयो यसपालि त ऊ चाहिँ राजाकै छोराको बिहा भन्नु त। त्यसो भएको हुनाले त्यहाँ संसार लुटेर तपाईँ चाहिँ ब्रिटिसले त्यहाँ राजतन्त्र राखेको छ, तर मूल रूपमा तपाईँ चाहिँ त्यहाँ पुँजीवादी शासन हो। राजाले भोग विलास गरेर बस्ने मात्रै उनले शासन गर्दैन। यहाँ त त्यो सम्भव पनि छैन। त्यस कारणले अहिले खतरा छ।
स्वयं तपाईँ चाहिँ भारतले भारतीय जनता पार्टीको चाहिँ कुरा के छ भन्दाखेरि तपाईँ चाहिँ यो संविधान अहिले पनि समर्थन नगर्नु पछाडि के हो भनेर भन्दाखेरि उनीहरूले चाहेको संघीयता त आयो पछिल्लो पटक 64 चाहिँ चाहेको संघीयता त के हो भने तपाईँ युरोपियन र अमेरिकनहरूको संघीयता जसमा माओवादीहरूको पनि तपाईँ जोरदार समर्थन थियो कि यो मुलुकमा जातीय राज्य हुनुपर्छ। त्यो युरोपियन र अमेरिकनहरूको संघीयता भारतीय संघीयता के हो भने हिमाल पहाडबाट तराई अलग गर्नुपर्छ भन्ने यो त सबैले जजाएको छ। राष्ट्रिय जनमोर्चा मान्छे चाहिँ देख्ने रूपमा एक्लो भयो संविधान सभाभित्र पटक पटक र बाहिर पनि। तर अहिले चाहिँ व्यवहारले के देखायो भनेर भन्दाखेरि त म चाहिँ संघीयता जनताले बल्ल बुझ्न थालेको छु। त्यसो भने राष्ट्रिय जनमोर्चाले संघीयता खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सबैतिर चाहिँ आइरहेको छ। अब त जनताले बुझिरहेका छन् संघीयता यो मुलुकलाई उपयुक्त छैन भन्ने कुरा। त्यस कारणले संघीयता खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ यो कार्यपत्रमा हुनुपर्थ्यो भन्ने कुरा हो। त्यो सुझाव ठिकै हो। हामीले यो अभियानलाई त 7 प्रदेशका मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्रीलाई दिएछौँ संघीयता खारेज हुनुपर्छ भन्ने कुरा। यी बोकेर हिँड्नेहरूलाई पनि यो अब भालुको अन्तर्वाद छ। त्यस कारण राष्ट्रिय जनमोर्चा भन्नु हाम्रो पार्टी कति दूर बसिरहेछ ल भन्नुहोस्। 7 प्रदेशको तपाईँ चाहिँ नि प्रस्ताव चाहिँ राष्ट्रिय जनमोर्चाको प्राकृतिक नाम राख्नुपर्छ भन्ने प्रस्ताव हाम्रो हो। 2 प्रदेशमा त राखिसके। तर प्रदेशको संरचनाको सुझाव हामीले ल्याउने बित्तिकै चाहिँ संघीयतालाई स्वीकार गर्यो नि तिमीहरूले भने कति गयो संघीयता भयो होइन नि। हामीले भनेको एकात्मक प्रणाली अन्तर्गत संघीयता हुन्छ। यो चाहिँ जुन प्रादेशिक संरचना छ यसको चाहिँ कुनै कामै छैन। यसलाई खारेज गर्नुपर्छ। एकात्मक प्रणाली अन्तर्गत पनि संघीय प्रणाली चाहिन्छ भन्ने कुरा हो। प्रदेश चाहिन्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ एउटा संयन्त्र प्रशासनिक संयन्त्र मात्रै भयो भने त अहिले कति भालुको अन्तर्वाद छ। केन्द्र र प्रदेशको बिचमा झगडा भएको छ। स्थानीय निकायको त म चाहिँ प्रदेशको बिचमा समस्या छ। अब मैले हिजो पनि एक ठाउँ बोल्ने बेला भने यो नयाँ बानेश्वर तपाईँ चाहिँ त्यो भवन अन्तर्राष्ट्रिय सभागृह त्यो चाइनाले आजभन्दा 25 वर्ष पहिले दया गरेर बनाइदिएको। हामीले अन्तर्राष्ट्रिय कार्यक्रम गर्नु पर्यो अन्तर्राष्ट्रिय स्तरको भनेर 25 वर्ष भयो। उसले के भनेको छ भने यो थोत्रो भयो यो घर मैले अब यसलाई चाहिँ रेक्टिफाइङ गरिदिन्छु। 3 वर्षलाई तपाईँहरूले यो खाली गरेर तपाईँहरूको प्रतिनिधि सभा राष्ट्रिय सभा कतै अन्त चलाउनु भन्दा सरकारले सकेन चाइना गयो फर्केर। यस्तो गति भएको देशमा तपाईँको चाहिने संघीयता चल्छ। यस्तो अर्थतन्त्रले अरूले बनाएको टिच गरेर बनाइदिएको एउटा भवनसम्म फेरि रेक्टिफिकिङ गर्नको लागि त्यो केन्द्रीय तपाईँको राष्ट्रिय सभा र प्रतिनिधि सभा चलाउने ठाउँ छैन भनेर उनीहरूले छोडेर गए। सकिएन भनेर यस्तो स्थितिमा 7 प्रदेशमा चाहिँ संघीयता चल्छ। ती 7 प्रदेशमा संसदहरू चाहिन्न। 4-5 प्रदेशमा त अहिले पनि तपाईँलाई सदरमुकाम ठेगान गर्न सकेको छैन। नाउँको ठेगान गर्न सकेको छैन। मारा मार्छ भनेपछि यो संघीयता त अब टिक्दैन। नेपालमा संघीयता सफल हुने भनेको तपाईँको चाहिँ नेपालको अस्तित्व समाप्त बनाउनलाई ल्याएको त्यो खतरा छ। त्यस कारणले नेपाली जनताले खारेज त गर्नै पर्छ भन्ने कुरा हामीले धेरै ठाउँमा भनेका छौँ। यसमा पनि हामी सामेल गर्नु जरुरी छ। अब रविन्द्र मिश्रले राजाको गुणगान गाएको चाहिँ भाइरल भएको छ भन्ने कुरा छ। उनको पनि पार्टीको सिद्धान्त नीति त थाहा भयो त। काग त कराउँदाखेरि पनि थाहा हुन्छ यो काग करायो भन्ने। पहिले जनता रविन्द्र भन्थे त भन्थे। त्यसो भएर कहाँ जाउने सेखुली यही जेखुली भने जस्तो थाहा भइहाल्यो नि। अब महेन्द्रको चाहिँ नि अतुलनीय तपाईँको चाहिँ भूमिका अत्यन्त राष्ट्रवाद केही राम्रा काम गरेका थिए। निष्पक्ष रूपमा मैले उनको विरोध गर्दिनँ। तर पनि जे भए पनि तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ महेन्द्रको गुणगान गाएर नेपालमा राजतन्त्र फिर्ता गर्ने तपाईँको चाहिँ त्यो एउटा खेल पनि हो। त्यसमा हामी चाहिँ सतर्क हुनुपर्छ। अब अहिलेको नेपालको सन्दर्भमा के भयो भन्दाखेरि तपाईँ चाहिँ नि
यिनीहरूले पार्टी एकता गर्दाखेरि चाहिँ ठिकै थियो, हामीले समर्थन गरेका छौँ, अहिले पनि सरकारलाई समर्थन गरेका छौँ। राजनीतिमा के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ जब राजनीति राष्ट्र र जनताको लागि गर्ने भएको भए मिल्थ्यो कुरा। गोठा बहनी गोठालो दाई खैमालाई पुर्याउने, एउटा छैन दुईटा छैन कतिलाई पुर्याउने। अब त्यहाँ तपाईँको चाहिँ समायोजन किन भएको छैन भनेर भन्दाखेरि तपाईँको चाहिँ पद थोरै हुन्छ, पदका आकांक्षी तपाईँको चाहिँ धेरै छन्। उनीहरू इमान्दार कम्युनिस्टै भएको भए सबैलाई पद चाहिए चाहिँ कसरी पुर्याउँछन्? समस्या त्यही भएर हो नि त। पाउँछ तल तल त चाहिँ समन्वय गर्नुको लागि एउटा अध्यक्ष बनाउने, त्यहाँ 100 अध्यक्षका कार्यकर्ता कसलाई बनाउनुहुन्छ भन्नुहोस् त? अप्ठ्यारो परेको थियो भनेपछि त उनीहरूले कम्युनिस्ट सिद्धान्तमा उनीहरू आधारित भए त हुन्थ्यो के? अहिले उनीहरू दुई थरी जन्म भएर एक ठाउँ बसेका छन्। कमसेकम काङ्ग्रेसलाई भित्ता पुर्याउनु त सफल भयो, राम्रै गरे त्यो। अब उनीहरूलाई समस्या के छ भनेर भन्दाखेरि यदि उनीहरूले राष्ट्र र जनताको बिचमा पार्टी हितको लागि, राष्ट्रको हितको लागि पार्टी एकता गरे भए त उनीहरू तपाईँको चाहिँ नि साधारण नेकपाको मतदाता भएर पनि चाहिँ केन्द्रीय समितिका, क्षेत्रीय समितिका, जिल्ला समितिका मान्छेहरू बस्न सक्ने आँट गर्नु पर्थ्यो। अब पदै पुगेको छैन, त्यहाँ समस्या छ। अब आफ्नै पार्टीभित्रका कति मान्छे छैन। अब सत्तामा त के रहेछ भने 9 महिना त मनी गएर बस्नु। अब यो प्रतिक्रियावादी सत्तामा त के हुनु रहेछ भने त्यहाँ गइसके पहिला आफूलाई, आफ्नो नातापातालाई हेर्नुहोस् है, जात्रै पर गरे आफ्नो गुटभित्र गरे। त्यही रहेछ प्रतिनिधित्व गर्ने, स्वार्थको प्रतिनिधित्व गरे। त्यो त अहिले त्यहाँ चलेछ। र त्यसो भएको हुनाले उनीहरूले यही, अब अरू कुरा के छ भने यहाँ केही कुरा आयो भने यो गुरुवा गणतन्त्र गएर के हुन्छ र? त्यो होइन नि। यही गुरुवा गणतन्त्र ल्याउनको लागि हामी वर्षौं वर्षसम्म भूमिगत अथवा यो बहुदलीय व्यवस्था ल्याउनको लागि हामी भूमिगत बसेको त हो त, जेल खाएको त हो त। यो नै सबै हो त हामीले भन्दैनौँ। यो पनि गुमेपछि तपाईँको के हुन्छ स्थिति भन्नुहोस् त? तपाईँ यो चाहिँ यो सीमित गणतन्त्र, यो जो सीमित छ यसलाई पनि तपाईँ चाहिँ हामीले गुमाएर अब नयाँ जनवादी क्रान्ति पनि गरिहाल्न नसक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति ठिक छैन, हाम्रो आफ्नो तपाईँ चाहिँ अवस्था पनि ठिक छैन, त्यो पनि गर्न नसक्ने भएको जुन एउटा गणतन्त्रात्मक व्यवस्था हो, अब यसलाई पनि तपाईँ चाहिँ टिकाउन चाहिँ नसक्ने, यो गए जाओस् भन्ने त त्यो गैर जिम्मेवारी कुरा हो। हेर्नुहोस्, भोलि राजतन्त्र आयो अथवा कुनै चाहिँ अधिनायकवादी व्यवस्था आयो भने यतिका पत्रकार, यतिका साथी हामी जम्मा भएर यति कुरा गर्न सक्नुहुन्छ तपाईँ? हामीले चाहिँ 20-30 वर्ष तपाईँ चाहिँ नि अब यही बोल्ने, लेख्ने, सभा संगठन गर्ने अधिकार ल्याउनुको लागि लामो चाहिँ सङ्घर्ष गरेको होइन, लडेको होइन। त्यहाँ यसलाई टेकेर हामीले चाहिँ समाजवाद, साम्यवादमा जाने कुरा तपाईँ चाहिँ अनिवार्य हो, त्यो वैज्ञानिक कुरा हो। तर तपाईँको साथमा जे छ यसलाई गुमाएर तपाईँले चाहिँ फेरि यसैलाई प्राप्त गर्न पनि तपाईँले चाहिँ महाभारत पर्छ। तपाईँ सोध्दै अन्तर्राष्ट्रिय स्थिति के छ भन्नुहोस् त? सोध्दै तपाईँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सक्ने भए त त्यो 62-63 आन्दोलनमा तपाईँ चाहिँ गुरुवा गणतन्त्र किन जनवादी गणतन्त्र ल्याएर भइहाल्थ्यो नि। नसकेर न हो, परिस्थिति अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति प्रतिकूल भएर हाम्रो चाहिँ शक्ति चाहिँ अनुकूल नभएर ती काङ्ग्रेससँग एमाले, माओवादी लगायत विभिन्न पार्टीहरू, मधेसवादी पार्टी समेत मिसिया छन् गठन गरेर ल्याउने। त्यो त्यति सबै मिलेर ल्याउनु पर्यो। त्यहाँ यसलाई पनि तपाईँले चाहिँ जहाँ जाने जाओस्, त्यो भित्र जाओस् भनेर हामीले त्यो भन्ने हामीले पक्षमा छैनौँ। यसैलाई सधैँभरि टिकाइराख्नुपर्छ भन्ने पक्षमा नि हामी छैनौँ। तर यस्तो प्रतिकूल राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा यसलाई तपाईँ चाहिँ प्रतिक्रियावादीहरूले तपाईँ चाहिँ यसलाई सिद्ध्याउन सक्छन्। यो खतरा छ। त्यस कारणले यसलाई टेकेर हामी चाहिँ नयाँ जनवादी क्रान्तिको चाहिँ तयारीमा जानुपर्छ। अहिले नै नयाँ जनवादी गणतन्त्रका चाहिँ ठुल्ठुला कुरा गरेर कुराले गोडगाँ दुध पर्दैन। त्यस कारणले जुन हामीले उपलब्धि छ हामीसँग यसलाई चाहिँ रक्षा गर्नुपर्छ। यसलाई खतम पार्नुको लागि तपाईँ चाहिँ सबभन्दा अगुवाई तपाईँ भारतले नै गर्छ।
यो हेर्नु होला, हामीले संविधान बनाए बापतै न हो 9 महिना गरेको, अहिले पनि उसले तपाईँ चाहिँ यो संविधान अनुमोदन गरे। उसको दाउ के छ भनेर भन्दाखेरि तपाईँ राजा उतारेर हुन्छ कि एमाले उतारेर हुन्छ कि माओवादी उतारेर हुन्छ कि ऊ अहिले पनि खेलिरहेको छ। सबभन्दा खतरा तपाईँ चाहिँ नि उसलाई गणतन्त्र मन परेको छैन। उसले उसको पहिले मनमोहन थिए गणतन्त्र यहाँ आउँदाखेरि भारतीय काङ्ग्रेस पार्टी थियो। यिनीहरू त्यति बेला भएको भए सायद उनीहरूको रुचिको विषय होइन। उनीहरूले तपाईँ चाहिँ हिन्दूवादी तपाईँ चाहिँ राजनीति गरेर इन्डियामा तपाईँ उनीहरू स्थापित भएका हुन् र नेपालमा तपाईँ चाहिँ राजतन्त्र स्थापना गरेर यहाँ तपाईँ चाहिँ नि आफ्नो जो हिन्दूवादी जुन राजनीति हो त्यसलाई तपाईँ चाहिँ मजबुत पार्नको लागि उनीहरूले अनेक षड्यन्त्र गरिरहेका छन् र यी सत्तामा बस्नेहरूले पनि तपाईँ चाहिँ ऊ फालियो भने हाम्रा दिन जान्छन् भन्ने खतरा चाहिँ उनीहरूले महसुस गरेका छन्। त्यस कारणले उनीहरूले जतिसुकै दगाली गरे पनि जतिसुकै तपाईँ चाहिँ भक्ति गरे पनि उनीहरूले तपाईँ चाहिँ नि यिनीहरूलाई राख्छन् भन्ने कुरा भएन। ऐँठी अतडा छ नि यिनीहरूसँग ल भन्नु भेनेजुएला त तपाईँ चाहिँ नि कम्युनिस्ट थिएनन्, त्यहाँका त सामान्य बुर्जुवा पार्टीहरू थिए, कति गरिराखेको छ अमेरिकनहरूले। त्यसो भयो हुनाले अहिलेको यो उपस्थितिलाई हामीले व्यवस्था गरेर तर्का र ठुला कुरा गरेर तपाईँ चाहिँ हामीलाई चाहिँ अब हाम्रो पाको परिपक्व चाहिँ नीति हुँदैन। त्यस कारणले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती, समावेशी यी जो चिज छन् जसलाई चाहिँ अहिले अब प्रतिक्रियावादीहरूले उल्टाउन खोजिरहेका छन्, यसका विरुद्धमा चाहिँ हामी जानुपर्छ। यसको मतलब यही नै सबै हो भन्ने हाम्रो भनाइ होइन। धन्यवाद। कतै केही गर्न सक्दैन। मगनी बढेको छ, भ्रष्टाचार बढेको छ, निर्मला हत्याकाण्डको त कुरा छ्यापछ्याप्ती आयो। अब हिजोदेखि त्यो गोविन्द केसी फेरि त्यहाँ बसिआयो, बिरामी लगायत धेरै विषयहरू देशमा चर्चित छ। त्यसो भए उनीहरूले यो सरकार नालायक छ, त्यसले केही गर्न सकेन। जनताका जनजीविका सवालहरू जहाँका त्यही छन्। त्यसो भए उनीहरूले हामीले भन्ने कुरा के हो भने अब देशमा अत्यन्तै राष्ट्रियताको सवाल पनि गम्भीर छ। त्यसो भए उनीहरूले यी सबै विषयमा जनताहरू जागृत हुन्छ। अब जनताहरू जागृत नभइकन जननायक भनेको के हो भने जनता जागृत नभइकन कसैले केही बोलेर हुनेवाला यहाँ छैन। जनता जागृत हुने या तिनीहरू सङ्गठित हुने भन्ने कुरा असाध्यै गाह्रो कुरा। त्यसैले यो विषयमा पनि प्रकाश पार्नुपर्छ भन्ने कुरा राख्दै यो कार्यपत्रप्रति स्वागत गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जब राजनीति राष्ट्र र जनताको लागि गर्ने भएको भए मिल्थ्यो कुरा। गोठा बहनी गोठालो दाई खैमालाई पुर्याउने, एउटा छैन दुईटा छैन कतिलाई पुर्याउने। अब त्यहाँ तपाईँ चाहिँ समायोजन किन भएको छैन भनेर भन्दाखेरि तपाईँ चाहिँ पद थोरै हुन्छ, पदका आकाङ्क्षी तपाईँ चाहिँ धेरै छन्। उनीहरू इमान्दार कम्युनिस्टै भएको भए सबैलाई पद चाहिए, कसरी पुर्याउँछन्? समस्या त्यही भएर हो नि त।